गाइज आज हामी घुम्न जाँदैछौँ बाडा जिल्लाको एकदमै ऐतिहासिक र पुरातात्विक ठाउँ भनेको सिंहगढ भन्ने ठाउँमा हामी आज घुम्न जाँदैछौँ र त्यहाँ विभिन्न पुराना शैलीमा बनेका मठ मन्दिर तथा दरबार पनि सानो ठुलो दरबार हामी तपाईँहरूलाई हेराउनेछौँ र त्यहाँको ब्लग भिडियोहरूमा तपाईँलाई त्यहाँको सम्पूर्ण पुरानो वस्तुहरू देखाउनेछौँ। सो त्यहाँ पुगेपछि अब त्यहाँको भ्यूहरू तपाईँलाई हेराउनेछु। सो फाइनली हामी आइपुगेछौँ सिमरनगढको यो रानीवास जहाँको यो चाहिँ गेट रहेको छ। यो यो गेटबाट भित्र छिर्ने हो। अब हामीहरू भित्र छिर्छौँ। यो भित्र जाने बाटो रहेछ होइन, यो एकदम हरा भरा हरियो भित्र। अब जान्छु भित्र, हेर्छु के कस्तो छ त्यहाँको ठाउँ होइन। यो इनार रहेछ एकदम पुरानो, ओल्ड, एकदम पुरानो इनार रहेको छ। एकदम गहिरो छ, तपाईँहरू हेर्न सक्नुहुन्छ। यो काठले बनेको छ पुरै एकदम पुरानो शैलीमा। अहिले चाहिँ यहाँ बन्द छ, पानी तान्ने काम पनि बन्द छ अहिले। यो हराभरा साइडको छ, बाहिरको भ्युजहरू एकदम हरियो, रुखहरू एकदम अहिले होइन। यो घुम्दैछु हामी। अब हामी जाँदैछौँ मन्दिरभित्र होइन, त्यहाँका सेवाभित्रको भ्यूहरू तपाईँहरूलाई देखाउनेछु। यहाँको इतिहास भन्दाखेरि यो मन्दिरको नाम चाहिँ रानीवास मन्दिर हो होइन। ऐतिहासिक र पुरातात्विक महत्त्वशाली राष्ट्रिय सम्पदामा रहेको छ यो मन्दिर। यो यसको इतिहास भन्दाखेरि 22 शताब्दीमा सिमरनगढ राज्यका राजा श्री शिव सिंहको दरबार थियो होइन। अनि पछि विक्रम सम्वत 1977 श्री तिनजित जङ जबडाले उक्त दरबारलाई भत्काई रानावास बनाएको थियो होइन। यो मन्दिर पहिला चाहिँ यहाँ दरबार थियो होइन, दरबारलाई भत्काएर अनि पछि गएर यो राम जानकी मन्दिरको स्थापना गरेका छन्। अनि यो मन्दिरको क्षेत्रफल भन्दाखेरि कुल क्षेत्रफल 17 बिघा र 13 कठा अनि 5 धुर रहेको छ होइन। यो मन्दिर क्षेत्रको चाहिँ सानो इतिहास यस बोर्डअनुसार प्राप्त भएको जानकारी रहेको छ होइन। सो यहाँ एकदम पुरानो पुरानो वस्तुकला त मूर्तिहरू तपाईँहरू हेर्न सक्नुहुन्छ। एकदम पुरानो शैलीमा बनेको यो मन्दिर, यसमा राम जानकी मन्दिरको नामले पनि जान्छ। सो यहाँको ठुलो घन्टी रहेछ यो होइन, भ्यु अफ सिमरनगढ, जो एकदम सुन्दर मनोरम देखिँदो रहेछ। यो मन्दिर हेर्न सक्नुहुन्छ, एकदम पुरानो रहेछ यो मन्दिर। अहिले पेन्ट गराएर बोल न्यू देख्दो रहेछ होइन। सो राम्रो छ।
कुवाको पानी सिमागढ दरबारको कुवाको पानी एकदम प्योर हेर्नु इनारको पानी यति सफा पानी छ धेरै दिन पछि आज कुवा इनारको पानी खान पाइएछ सो लास्टे स्वाद एकदम राम्रै पानी थियो होइन सो अब पहिलाभन्दा त थोरै हुन्छ होइन इनार कुवाहरू सो यो इनार पनि यो पनि लास्टै गइरहेछ होइन सो अब मन्दिर साइडमै रहेको छ यो कुवा त्यहाँबाट पानी तानेर अहिले पनि मानिसहरू नुहाउने खाने गर्छ पानी यहाँको सो राम्रै छ पानी एकदम मिठो थियो पानी त्यहाँ सो एकचोटि तपाईँ पनि भिजिट गर्नु अनि यहाँ कुवाको पानी खानु के अरे पुरानो इनार रहेछ होइन यहाँबाट भर्खर पानी तालेर हामीहरू पानी पनि खाए एकदम शुद्ध र सफा पानी छ रहेछ माथि जाँदै हेर्न सक्नुहुन्छ मन्दिरको माथिको टुप्पोको भ्यू यस्तो रहेछ मन्दिरको टुप्पो माथि घुम्दै कति माथिको भ्यू यो टक्क फाइनली मन्दिर टुप्पोबाट घिचेको भ्यू है लास्टै रमणीय र सुन्दर देखिँदो रहेछ अब हामी बाहिर जाँदैछौँ यो चाहिँ बाहिरको भ्यू रहेछ पहिला यहाँ राजाहरूको पालामा यहाँ हात्तीहरू सो फ्रेन्ड आजको हाम्रो यो भ्लग भिडियो यहीँ सकिन्छ होइन सो आज हामीहरू अब घर फर्किँदैछौँ अब यस्तै खाले भिडियोहरू तपाईँहरू हेर्न चाहनुहुन्छ भने हाम्रो च्यानललाई सब्सक्राइब गरी बेल आइकन थिच्दिनु होला होइन ओके टेक केयर फ्रेन्ड बाई बाई अब अर्को भिडियोमा भेटौँला है त